إمال سيد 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 काम गर्ने मान्छेको यस्तै हो नि त हात्तीवन भन्छ त्यहाँ सबै खालको किरातीहरुको आस्थाको केन्द्र छ सांस्कृतिक केन्द्र त्यहाँ बिहान 7 बजे देखि 9 बजे सम्म हामी भेला हुने छौ सरसफाई गर्ने छौ अहिले पनि हामी ढिलो भएको हो तर संसारमा त सिक्ने मौका छ यो म यो चाहिँ अवसर हो काम गर्ने मान्छेको यस्तै हो नि त मन्त्री ज्यू के गर्ने सबैले साथ दिनु भएको छ यति फोहोरमा हात हालेर तपाईहरुलाई धेरै धेरै धन्यवाद विश्व सामु पुर्याउनु पर्यो यो हाम्रो संस्कृति विश्व विश्वमा छरिएर बसेको नेपालीहरुलाई पनि यो सन्देश पुर्याइदिनु पर्यो एकदम अर्को पाला चाहिँ सातो बाटोदेखि तल्तिर हात्तीवनमा लिम्बु राई किरा सुनुवारहरुको त्यहाँ पनि कतिको छ हेर्न जाउँ तपाईले खुट्टा टेके उसमा त्यहाँ किले काँटी काँटी छ ठ्याक्कै जुत्ता भित्र पर्छ त्यसले जुत्तामा घोच्छ संसदमा कराउनेले के गर्दैन यसले बिताउँछ अब मन्त्रीज्यू यति बेला निकै लामो समयदेखि सरसफाई अभियानमा जोडिनु भएको थियो अब आज अन्तत चर्चित गायिका मेलिना राई पनि आउनु भएको छ उहाँको पनि साथ मिलेको छ यो भीरसम्म कसरी आउनु भयो उहाँ थाहा छैन मलाई निकै गाह्रो छ यहाँसम्म पुग्नको लागि हिँडेर आउनु भएको थियो है के भन्नुहुन्छ मन्त्रीज्यू कसरी आउनु भयो भन्दा पनि उहाँको छातीभित्र इच्छा छ त्यस कारणले उहाँ आइपुग्नु भयो उहाँले धेरै अगाडिदेखि आउनु खोज्नु भएको थियो उहाँ त अब हाम्रो देशको एकदमै शिखर व्यक्तित्व जो चाहिँ संसारभरिको मान्छेले उहाँलाई मन पराउनु हुन्छ उहाँ व्यस्त हुनु भएर आउन सक्नु भएन उहाँ मात्रै होइन यहाँ लोकदोहोरी प्रतिष्ठानका वरिष्ठ तपाईँको कलाकारहरू इन्द्रेणी समूहको साथीहरू पनि आउनु भएको छ आज हजारौँको सङ्ख्यामा हामी सन्दुको पाखाइभरि छौँ सबै सेलिब्रिटीहरूलाई सबै तपाईँ पत्रकारहरूलाई र उपस्थित सबै महानुभावहरूलाई हाम्रो तर्फबाट हृदयभित्रबाटै हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ अरू चाहिँ गायिकालाई सोध्नु होला के भन्नुहुन्छ मेलिनाजी कसरी हेरिराख्नु भएको छ पर्यटन मन्त्रीज्यूको यो विगतको कामलाई यति धेरै प्रशंसनीय छ होइन विशेष त हाम्रो माननीय मन्त्रीज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आज यो यस्तो राम्रो कार्यमा म पनि उहाँहरूसँग संलग्न हुन पाउँदा धेरै खुसी छु र एउटा हामी सबैमा दायित्व छ आफ्नो सम्पदाको यसरी सरसफाई गर्ने सो यहाँहरू सबैजनालाई पनि मेरो तर्फ म एउटा कलाकार भएको नाताले कलाकारको तर्फबाट पनि हामी सबैजना मिलेर यसरी सरसफाई गरौँ यो भिडियो देश तथा विदेशमा रहेका धेरै दर्शकहरूले हेर्नुहुन्छ धेरैले हेर्नुहुन्छ यो फोहोर गर्नेहरूलाई चाहिँ के सन्देश छ तपाईँको एकदम फोहोर नगर्नुहोस् आफ्नो आफू बसेको ठाउँतिर सरसफाई राख्नुहोस् होइन अब कतिपय मैले देखेको छु इभन बाटोतिर पनि एकदम चिल्लो चिल्लो गाडीबाट पनि पुरा होइन यो प्लास्टिकहरू फालिरहेको सफा ठाउँतिर पनि उहाँले त्यतिकै मिनरल वाटरको बोतलहरू चाहिँ झ्यालबाट फालिरहेको मैले कति देखेको छु कि यस्तो चाहिँ हामी आफैमा चेतना भएन भने चाहिँ कहिले पनि सुध्रिँदैन सो सबैजना हामी आफैबाट स्टार्ट गर्नुपर्छ पहिला त त्यो सानो सानो कुराहरू फोहोर फाल्नुबाट चाहिँ तपाईँहरूले सबैजनाले आफूलाई रोक्नुहोस् होइन
हामी आफूले इन्डिभिजुअली अगाडि बढ्यो भने सबैजना अब तपाई सबैले मन पराएको मान्छे सबैले राम्रो भनेको मान्छे तपाईको स्वरको सबै नै त्यो जादुमय स्वरको सबै प्रशंसक हुनुहुन्छ अब यति बेला यो मन्त्रीज्यूको छेउमा आइसकेपछि यो एउटा सरसफाइ अभियान चलिरहेको छ एउटा गीत नसुन्यो भने कता कता सुन्ने भयो जस्तो लाग्यो के भन्नुहुन्छ मन्त्रीज्यू त्यो अलिकति छोटो तर हामी विशेष आज चाहिँ अब सरसफाइको लागि आएको छौँ नि त हजुर त्यही पनि तपाईँको रिक्वेस्ट भयो होइन म गाउँछु जुन गीत गाउँदाखेरि मान्छेलाई बढी सन्देशमूलक हुन्छ ओके मेरो एउटा स्वदेश गीत थियो जुन चाहिँ मैले सबैभन्दा पहिला सानो लगभग 11 वर्षको एजमा गाएको थिएँ त्यो चाहिँ एउटा स्वदेश गीत नै रहेको छ मेरो बुवा आफैले कम्पोज गर्नुभएको हाम्रै देश यो सम्बन्धी नै छ हिमालको काखमा छ धेरै मुहार निकै जाति धेरै मुहार निकै जाति अशान्तको धुना बुद्ध धेरै रोयो पनि नेपालीको अब यहाँ म बोल्नु पर्यो कहाँ हुन्छ मन्त्रीजी त बोल्नु परिहाल्यो नि हामी संस्कृति मान्छेको जीवन दर्शन हो सफा हाम्रो सभ्यता पनि हो त्यस कारणले संस्कृतिको रूपमा स्थापित गर्नुपर्छ संसारका अग्लो हिमालहरूमध्ये 9 अग्लो हिमालहरू हामीसँग छ विश्व शिखर सगरमाथा पनि छ हिमाल सेतो छ तर हाम्रो व्यवहार किन यस्तो कालो हुँदैछ यहाँ चाहिँ बुद्ध जसले संसारमा शान्तिको सन्देश दिए मेरिमाको गीतमा जस्तै अनि बुद्ध जन्मेको यो भूमिमा यहाँ राम्रो काम गर्नु पनि पाइँदैन यहाँ त हैरान तपाईँको बनाउँछ किन यस्तो भावना यस्तो चेत कहाँबाट जन्मिन्छ यो पुरा निश्चित हुनु पर्यो संसारले फोटोकपी गर्न नसक्ने सगरमाथा संसारले फोटोकपी गर्न नसक्ने लुम्बिनी संसारले फोटोकपी गर्न नसक्ने पशुपति संसारलाई हामी देखाएर ब्रान्डिङ गरेर हाम्रो ठुलो एउटा पर्यटकको गन्तव्य बनाउन सकेको छ हाम्रो आर्थिक विकासको ठुलो र अहिले एउटा राम्रो एउटा सद्भाव देखिँदैछ पशुपतिनाथ सफा गर्दाखेरि यहाँ स्वयम्भूको मान्छेहरू भए आज स्वयम्भू सफा गर्दाखेरि पशुपतिको मान्छेहरू यहाँ आउनुभएको छ त्यसले त हामी बिचको भिन्न संस्कृति र धर्मलाई एउटा स्थायी सरसफाइ अभियानले जोडिरहेको यो रहिरहेछ त्यसले एउटा समाज सद्भाव सहिष्णुता कायम गर्नेछ त्यो सन्देश पनि म यो गीत सँगसँगै भनेको सरसफाइ सँगसँगै मन पनि सफाइ हुँदैछ सफा हुनु पर्यो मन सफा नभए कहाँ हुन्छ मनबाट चेतना जाने चेतनाले हराउने त यो चौतर्फी घेराबन्दीमा पर्दा सबैले यस्तो टिक्का टिप्पणी जनताले तपाईँलाई चाहेका छन् त्यसमा कुनै दुईमत छैन ऐठन लागेको जस्तो हुँदैन भने कति मान्छेहरूले भनिरहेका छन् हिजो अस्तिदेखि कताको मुसा पशुपतिमा छिर्यो भन्छन् वाइट बडीमा फाइदा छैन पुष्टि गर चुनौती दिन्छु भन्छन् राम्रो काम गरिरहँदा हामीलाई पनि तपाईँको पछाडि हिँडिरहँदा मन्त्रीज्यूले राम्रो गरेको छ दुईमत छैन त्यसमा कता कता के हो जस्तो लाग्छ यसको बारेमा ठुलो लामो उत्तर पनि छैन पहिला पहिला तपाईँको चाहिँ यो संसार ब्रह्माण्ड के भने पृथ्वी गोलो छ भन्ने वैज्ञानिक ग्यालिलियोलाई पनि यातना दिएको ठाउँ हो समाज हो त्यस कारणले गर्दाखेरि धेरै उत्तर नदिउँ अब कहाँ गरौँ खाना पाइरहेका व्यक्तिले चाहिँ बिजो नपाउँदाखेरि त्यो दुःख चाहिँ व्यक्त गर्दाखेरि आएको आक्रोश हो त्यसलाई चाहिँ अन्यथा लिनु भएन खाना त्यो त आम जनताले देखा छ नि यो विषयलाई हामीले अन्यथा लिनुभन्दा पनि बाहिरमा कसरी त्यो रिजेक्ट सबै रिजेक्ट आएर त्यो व्यक्तिले चाहिँ होइन तर एउटा दुईवटा व्यक्तिले खाना नपाएर त्यो गरेको झोकमा त्यसलाई
أبو
हामीलाई साथ दिनको निम्ति आउनुहुने सबै संघ संस्था चर्चित नेपालका सेलिब्रिटी कलाकारहरू पत्रकार साथीहरू सबैलाई म मेरो तर्फबाट र मन्त्रालयको तर्फबाट हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु. अब आजको कार्यक्रम यहाँ समापन हुन्छ तर अभियान जारी रहन्छ. एउटा यो कस्तो एउटा इन्द्रेणीदेखि नै यहाँ थालो भने यो सरसफाई अभियानमा पशुपतिमा बुद्ध मार्गीहरू गए. यो बुद्ध मार्गी स्थलमा पशुपतिका मान्छे आए, किराँतका मान्छे आए. यो अभियानले त सांस्कृतिक धार्मिक र सामाजिक रूपमा थप सहिष्णुता एकता देखाइराखेको मलाई अनुभूति गरेको छु. र आउँदो हप्ता अब सातो बाटोको देखि तल हात्तीवन भन्छ त्यहाँ सबै खालको किराँतीहरूको आस्थाको केन्द्र छ, सांस्कृतिक केन्द्र. त्यहाँ बिहान 7 बजीदेखि 9 बजीसम्म हामी भेला हुनेछौँ, सरसफाई गर्नेछौँ र थप हाम्रो सामाजिक एकता र सद्भावलाई प्रगाट बनाउनेछौँ. यो निम्तो पनि गर्न चाहन्छु र सबैलाई फेरि धेरै धेरै धन्यवाद दिन चाहन्छु. धन्यवाद.